Hello, Mr. Friends. Listen carefully. Today, I will describe about how to you or how to you we are oral famous. I mean, Sansana Mahan Kosari Ban. I'm your list. Mahan Bonna Bunimita Janu Parne Saral Sahasra Sarva Bula. You could kill them. यदि हामीहरुले हामी को हो र हामीमा के छ भन्ने कुरा चिन्न सकेनौ भने हामी महान बन्न सक्छौ हामी भन्दा अग्रज महान कलाकारहरु हेर्नु हामी भन्दा माथि माथिका बिल गेट्स स्टीव जॉब्स ज्याक भुजिक हैन निक भुजिक अनि आएर रेम्ब्रान्ट पिकासो लियोनार्डो दा भिन्चीहरुको उदाहरण हेर्ने हो भने उनीहरुले जिन्दगीमा महान कसरी बने त सामान्य कुरा छ उनीहरुले संसारलाई यस्तो खालको आविष्कारक यस्तो खालको उपलब्धिहरू हासिल गरे त्यो कुरा हामी अहिलेसम्म अविस्मरणीय क्षणहरूको रूपमा लिइराखेका छौँ पढिराखेका छौँ र हामीहरूले उनीहरूले के गरेर सफल मान्थ्यो भने उनीहरू सफल किन भयो भन्दाखेरि उनीहरू आफ्नो प्यासनमा सिक द प्यासन्स अलङ विथ द एजुकेसन भनेको छ क्या उनीहरूले आफ्नो प्यासनलाई यस्तो हिसाबले गर्थ्यो आफ्नो प्यासनमा चुलुम्म डुबेर उनीहरूले आफ्नो काम गर्थ्यो मतलब यस्तो कि उनीहरू प्रोसेसमा रमाउँथ्यो क्या प्रोसेसमा आनन्दमय हुन्थ्यो उनीहरूलाई प्राप्तिमा होइन सबै कुरा प्राप्ति नहुनु पनि छ सबै कुरो हामीले यो काम गरिरहेको छौँ योबाट यो प्राप्ति यो फल मिल्यो भन्ने कुरो नहुन पनि सक्छ प्रोसेसमा जो मान्छे रमाउँछ जिन्दगीभरि पनि आनन्दमय हुन्छ यो सब प्रोसेस भने के हो भन्नुलाई तिमीहरू प्रोसेस भनेको प्रोसेसमा रमाउनु भनेको तिमीहरूले जे काम गर्छौ नि त्यो काममा रमाउनु हो आनन्द लिनु हो क्या तिमीहरू कतिलाई डान्सिङ म्युजिसियन बन्ने मन होला कतिलाई इन्जिनियर डक्टर पाइलट सबै आफ्नो एउटा जिज्ञासा होला हो कि होइन त्यो हुनु नै त्यसलाई प्यासन भन्छ क्या तिमीहरूलाई त्यो गर्दा आनन्द हुन्छ कति स्टुडेन्टलाई यहाँ पढ्न मन लागिरहेको हुँदैन उसले नाच्न मन लागिरहेको हुन्छ उसले नाचेर यसरी गीत यहाँ लेखिरहेको छ अस्तिको प्रोग्रामको स्टेजमा त क्या डान्स हानेको थिएँ आमामा अझै म डान्स भनेर यहाँ लेखिरहेको छ साइन्सको हो तर कम्मर हल्लाइराखेको त्यो हो उसको प्यासन क्या घरमा अगाडि नाच्नै दिँदैन नाचेर उताउली भयो यो बिग्रियो छोरा बिग्रियो छोरी बिग्रियो पढेर फल्ला कहाँबाट कहाँ पुग्छ यो हेरेर नाचेर बस्छ नाचेर खाना लान पुग्छ भनेर क्वेसन गर्छन् क्या बाबाले त्यस्तो भने हजुरहरूलाई बाथरुममा ढोका लाउने भित्र नाच्ने मजाले ड्याङ ड्याङ अब रिस गर तर प्यासनलाई चाहिँ नमार क्या प्यासनलाई जोगेडा गरिराख कतिले सिङ्गिङ होला कतिले डान्सिङ होला कसलाई स्पोर्टमा बास्केटबलमा रमाइलो मन लाग्छ होला त्यो लाग्छ भने हजुरहरू त्यहीमा जानु संसारमा महान व्यक्तिको इतिहास हेर्ने हो भने उनी कहिल्यै पढेन स्कुल जाँदा जहिले झुप्रो हानेर जान्थे बल हान्दै आउँथे बल हान्दै आउँथे एक दिन सरले च्याप्पो समाएर तिमी किन पढ्न नबस्या अथवा किन होमवर्क नगरे किन नपढ्या भन्दा सर म पढ्नलाई जन्मेकै हेर्ने सर म त खेल्नलाई जन्मेको भन्दै त्यो पेले पेले सबले चिन्छ हो उनी पढ्दैन उनी आफ्नो प्यासनमा डुब्थे आफ्नो मनमा लाए जे काम गर्थे उनी त्यो प्यासनमा डुबे उनी महान व्यक्ति बन्थे इतिहास रत्ने जुनसुकै मान्छेहरू हेर्नुहोस् हजुरहरू पनि महान बन्न सक्नुहुन्छ क्या अहिले त फाइभ क्लासमा पढ्नुहुन्छ अहिले त भर्खरै सानो बालबालिकाहरू हुनुहुन्छ हजुरहरू त अझै तपाईँहरूसित प्यासन छ म यो बन्छु यो त्यो बन्छु यो बन्छु भन्ने तिमीहरू प्यासन छ तर बाबामाले के भन्छन् ए बाबामाले प्यासन के छ छोरीको डान्सिङ म्युजिसियन अथवा डक्टर इन्जिनियर बन्नेछ तर उसलाई डान्स पढ्न मन लाग्छ उसलाई कमर्स साइन्स पढ्न मन लाग्छ उसले आइसी गर्न सक्दैन आइसी नगरिसकेपछि ऊ विदेश जान्छ दुःख पाउँछ मेरो पुरपुरो यस्तो हे भगवान् भन्छ त्यो आमा बाउको लागि तर हजुरले चाहेको विषयमा जानुहोस् त तपाईँले बाबामालाई सराप्नै पर्थ्यो तपाईँले जिन्दगी कर्मलाई केही गर्नै पर्थ्यो मात्रै तपाईँ कर्म गर्नुहोस् क्या कर्ता नभन्नुहोस् कर्ता र कर्म फरक हो कर्ता भनेको त गराउने व्यक्ति भए गरे कर्ता भने चाहिँ त्यो गर्दा भने त्यो कर्ता भने चाहिँ गरिरहेको छ त्यो कर्ता भएर गएर तर तपाईँ स्वयं कर्ता भएर गर्नुहोस् त इन्ट्रेस्टिङ प्यासनले गर्नुहोस् त होम होमबाट आएका ती प्यासनले गर्दा तपाईँको प्यासनले गर्दा तपाईँहरू अगाडि बढ्नुहुन्छ सफल मिल्नुहुन्छ अब त्यो प्यासन नै छैन हामीमा बाबा आमाको लागि हामीले गरिरहन्छौँ त्यो आत्माघात गरिरहन्छ त्यही भएर हो नि हो कि डन्ट हुने हो डन्ट बी भोकल भन्छ क्या तपाईँ यदि खानुहुन्छ भने तपाईँ नखानुहोस् खाने स्वाद बन्नुहोस् प्रक्रिया बन्नुहोस् क्या हुने इट डन्ट बी इटर तपाईँ स्वाद बन्नुहोस् तपाईँ कर्ता बन्ने कर्म भन्नुहोस् मान्छे महान भन्छ अब हजुरहरूलाई आफ्नो प्यासनमा
कसरी डुब्ने त अथवा कसरी हामीले टाइम दिने त भन्दाखेरि तपाईँहरू आफ्नो प्यासनमा दिनको 4 घन्टा टाइम दिनुहोस्, 10 वर्षमा 10,000 वर्ष हुन्छ, 10,000मा वर्ल्ड फेमस हुनुहुन्छ, महान व्यक्ति बन्नुहुन्छ, जुन स्टिभ जब्स, निक भुचिक, ज्याकमा, पेले, रेम्ब्रान्ट, पिकासो यिनीहरूको इतिहास हेर्दाखेरि उनीहरूको प्यासनमा दिनको 4 घन्टा डिभाइड गर्दा 10,000मा उनी अरबपति बनेका छन् क्या। तर हामी के गर्नु, नाच्न मन यति हुन्छ यति हुन्छ, दिनभरि पढ्दा पढ्दा वाक्क भए हुन्छ, घरमा होमवर्क गर भन्छ, घरमा काम गर भन्छ, आफ्नो नाच्ने प्यासन हुँदा हुँदै पनि त्यो गर्वमा तुइराखेको छ क्या। नाच्ने एकदम जुन हुन्छ तर के हो, दिनभरि स्कुलमै पढ्नुपर्छ, स्कुल पढ्न छोडिदिने नि जान्न ला, तर स्कुलै जान्न भन्न त मिलेन, बेसिक प्लस टूसम्म चाहिँ गर्नुपर्छ है। त्यही भएर सिक द प्यासन्स अलङ विथ द एजुकेसन, शिक्षा सँगसँगै अगाडि बढ्नु तपाईँ महान र हामीमा यो प्यासन सबैसँग छ र हामीले यसलाई अगाडि बढाउनु पर्छ। त्यो प्यासन कहिले नमार्नु होला। मैले भन्नु खोजेको कुरो जस्तै हामीहरूले जिन्दगीमा 3 कुरा कहिले बिर्सिनुहुन्न, त्यो 3 कुरा धेरै नभए त्यो 3 कुरा के हो भने जिन्दगीमा सबैभन्दा सत्य कुरा के हो र जिन्दगीमा सबैभन्दा ठुलो धोका के हो र जिन्दगीमा सबैभन्दा कमजोरी के हो। यति 3 कुरा जान्नुहुन्छ भने तपाईँहरू जिन्दगीमा कहिले पनि सफल अरे असफल हुनुहुन्छ, सफलै सफल हुनुहुन्छ, कसैसँग कसैले तपाईँले छिछी भन्दैन, महान व्यक्तिको रूपमा तपाईँले चिनिनुहुन्छ। त्यो 3 कुरा जानिराख्नुहोस् र सुनिराख्नुहोस्। म सर्टकटमा भन्छु, धेरै लामो भन्दिनँ। जिन्दगीमा सबैभन्दा सत्य कुरो हो मृत्यु। यदि हजुरहरूले जिन्दगीलाई मृत्युसँग एनालाइसिस गर्नुहुन्छ, ओहो मरेर जाने जिन्दगी उचोलामा, त्यसलाई किन रिसाउनु, उसलाई किन रिसाउनु, आमासित झगडा किन, बुवासित झगडा किन, टिचरसित झगडा किन, सम्पत्तिको लागि मारकाट किन, किन दुनियाँसँग मारकाट गर्नु, आखिर जिन्दगी मरेर जाने हो भने किन मारकाट गर्नु, जरुरी छ, एक दिन जन्मिन्छ एक दिन मर्छ, संसारका धनी बिल गेट्स जुनसुकै मान्छे पनि स्योर मर्छ भने यो मरेर जाने जिन्दगीमा हामीले त्यो गाडी मेरो, त्यो सम्पत्ति मेरो, त्यो गर्लफ्रेन्ड मेरो, त्यो बोयफ्रेन्ड मेरो, यो मेरो, त्यो मेरो, यो किन झन्झट पुग्यो क्या, मरेर जाने छोला यो 60-70 वर्ष बाँच्छु जेल, आनन्दमय सुखीसँग रेस्पेक्टेबल रेस्पोन्सिबिलिटीमा रहेर आनन्दमय जिन्दगी बार बिच बिताएर किन त्यो मेरो ऊ मेरो, या कतिले कपी चोरी हाल्छ, किताब चोरी हाल्छ, त्यो किन लाग्यो आखिर, त्यो केको लागि होइन, मरेर जाने यो जिन्दगीमा कसैले कसैलाई केही दिन र लिन सक्दैन। हामी स्वयं आफै जे छौँ त्यसमा खुसी भएर आनन्दमय भएर जिन्दगीको सत्य कुरा जसले मृत्यु भनेर चिन्छ नि, मर्नु छ भने आखिर किन तँलाई मार्नु, उसलाई किन काट्नु, उसलाई किन फसाउनु, उसलाई किन धोका दिनु, जसले मृत्यु बुझ्छ, जसले मृत्युलाई बोध भएर सम्झिन्छ त्यो मान्छे कहिल्यै जिन्दगीमा धोका र जिन्दगीको सबैभन्दा ठुलो अहङ्कार अहङ्कार भनेको घमण्ड क्या। अहङ्कार भन्नाले जस्तै उदाहरण दिन्छौँ, हामी सानो हुँदाखेरि मम्मी बाबाले गुमुत सिगार सबै पुछेर हामीलाई पोज पाज गरेर माया गरेर पालन पोषण गर्नुभयो, यहाँसम्म पुर्याउनु भयो। अब हामी त्यही मान्छे ठुलो भन्छौँ, मन्त्री बनाउला, शिक्षक अब भनौँ न टिचर बनाउला, तर आफूभन्दा सानोलाई कहिले हात जोड्दैनौँ, कहिले रेस्पेक्ट कसैले गर्दैनौँ, हामी आफै ठुलो भइरहन्छौँ, 5 फिट भए 10 फिट हो भन्ने सोचेर, त्यो होइन, भनेर कुरो गऱ्यो भने सबैसँग हात जोडेर विनम्रतापूर्वक अङ्कल यो यसरी रेस्पेक्ट गर्नु भयो भने उनीहरूले क्या नै पोजिटिभ खालको रेस्पोन्स दिन्छ कि नेगेटिभ पोजिटिभ दिन्छ, उनीहरूले हामीलाई माया गर्छ। अब त्यही अङ्कल आन्टी त बुढाको भनेर यसरी मुटकी बटायो भने उनीहरूले क्या हामीलाई नमस्कार स्वागत भन्छ भन्दैन, भनेपछि त्यो हामीमा अहङ्कार जब हुन्छ नि, त्यो रेस हुन्छ नि, त्यो घमण्ड हुन्छ नि, त्यसले तिमीहरूलाई कहिले पनि खुसी र सुख राख्दैन। त्यही भएर आफ्नै साथीलाई माया गर्नु, यो साथीले भोलि ऊ साथीले आउने बित्तिकै साथी नमस्ते भन्यो भने उसले पनि पक्कै पनि नमस्ते गर्छ क्या, ऊ दोस्रो दिन ऊ फल्ला त मलाई हिजो नमस्कार गरे तर आज पनि म त्यसलाई नमस्कार गर्छु, त्यसले गर्नुभन्दा अगाडि उसले गर्छ क्या,
तर यो जानुभन्दा स्कुल आउने तेरो दाँत भाँचिन्छु आज भन्यो भने उसले के भन्छ तेरो खुट्टा भाँचिन्छु त्यो अहङ्कारले अहङ्कार सिर्जना गर्छ नि त त्यही भएर आफ्नो साथीहरूलाई कसरी रेस्पेक्ट गर्नु कसरी सम्मान गर्नु कसरी हामीले अगाडि बढ्नु हामी हाम्रो अहङ्कारलाई हटाएर सहज तरिकाले जिउन सक्छौँ जुन एउटा अहङ्कार हट्यो र एउटा मृत्यु भन्ने कुरो सत्य कुरो थाहा भयो अब एउटा कुरा चाहिँ जिन्दगीमा धोका जिन्दगीमा धोका त कोही रुएर पाएका छन् कोही हाँसेर फसेका छन् कोही कमाएर फसेका छन् कोही नकमाएर फसेका छन् कोही लभ गरेर फसेका छन् धोका त सबैले पाएकै छ यो धोका के हो त जिन्दगीको वाट डु यू मीन बाई धोका धोका भने के हो र धोका जिन्दगीको के हो भन्ने कुरो तपाईँलाई एउटा त मृत्यु हो अरे जिन्दगीको सत्य कुरा मृत्यु हो अर्को कमजोरी कुरो अहङ्कार हो र अर्को कुरा भनेको जिन्दगीको धोका के हो त भन्दाखेरि हामीहरूले यत्रो धन सम्पत्ति जोड्यो यत्रो एजुकेसन पढ्यो यत्रो गाडी किन्यो सम्पत्ति किन्यो इज्जत किन्यो तर एक दिन स्वास्थ्य छोडेर हामी भाग्छौँ मर्छौँ क्या त्यो धोका होइन मेरो बाबाले लभ गरे बिहे गरे म जन्मिएँ म सानो बच्चा हुँदाखेरि मलाई च्याट्टै छोडेर जानुभयो धोका होइन उहाँले त्यत्रो सम्पत्ति कमाउनु भयो छोरो जन्माउनु भयो छोरालाई पढाएर ठुलो महान बनाउने सपना थियो तर हेर्न नपाइकन उहाँले छोडेर चटक्कै छोडेर जानुभयो भने आखिर के का लागि त्यो धोका हो नि त त्यही भएर हामीहरूले जिन्दगीमा धोका हो यो जिन्दगी मृत्यु हो यो जिन्दगी अहङ्कारले होइन यो तिनवटा कुराले जब तिमीहरूको दिमागमा बोध बनाउँछ नि र अनि प्यासनको कुरा हुन्छ नि त्यो दिमागमा हामीसँग प्यासन छ प्यासनमा हामी डुब्नुपर्छ प्यासन भनेको जिन्दगीको सफलताको सूत्र हो भन्ने कुरो हजुरहरूले बुझ्नुभयो भने जिन्दगीमा आज क्लास महान महान भन्ने उपाय यही मात्रै हो अरू केही पनि छैन कुरो बुझ्नुभयो कि भाना अब हामीहरूमा के छ त्यो गुण चिन्नु हामीहरूमा के छ त्यो गुण चिन्नु कसैलाई म्युजिसियन बन्ने होला कसैलाई डक्टर होला कसैलाई इन्जिनियर होला कसैलाई पाइलट होला सबैको आफ्नो त प्यासन छ प्यासन नभए मान्छे नै छैन यहाँ जानी नजानी भयो भने उसले डक्टर भने नि त भन्दा म पाइलट भन्छ पाइलट त्यसरी होइन त्यसलाई प्यासन भन्ने त्यो त आत्मघात हो फेरि तैँले तैँले डक्टर भने म इन्जिनियर भन्छु होइन त्यही इन्जिनियर म पाइलट भन्छु त्यसरी होइन त्यो प्रतिस्पर्धाले यो ऊ म ठुलो भन्ने होइन हामीमा सामान्य सामान्य कुरा पनि प्यासन हुनसक्छ सामान्य कुरालाई तपाईँहरू डिपमा फसेर तपाईँहरू जस्तो संसारमा कोही नभयो भने को भयो माइकल एन्जेलो माइकल ज्याक्सनलाई हेर्नुहोस् त उसलाई हात हल्लाउनु मात्रै आउँछ उसको हात हल्लाएको हेर्नलाई मान्छे पैसा तिरेर जान्छ क्याटवाक हेर्नलाई जान्छ हात त हामी पनि हल्लाइरहेको छौँ नि तर उनको डिफरेन्स छ क्या हल्लाइ अब उनको त्यो हात हल्लाउने बानीलाई हेर्न मान्छे पैसा जान्छ मैले भन्नुभयो चाहिँ सामान्य कुरा नि त्यो प्यासन भन्नसक्छु क्या कसैलाई क्यारिकेचर गर्न होला कसैलाई डान्सिङ होला कसैलाई एक्टर होला कसैलाई म्युजिसियन होला कसैलाई अब आफ्नो प्यासन चाहिँ नमार कहिले पनि नमार अहिले हामी जुन अवस्थामा छौँ सही उपायमा छौँ हाम्रो हातमा ह्यान्डल छ हामी चोर बन्ने हामी खलासी बन्ने हामी डक्टर बन्ने हामी यो सब हाम्रो हातमा छ कहाँ छ रे अब यो हामीले चिन्न सक्नुपर्छ हामी चोर बन्ने कि हामी पाइलट बन्ने यही हातमा छ तपाईँहरू यही हातले प्र्याक्टिस गर्नुभयो फिजिकल इन्टेलिजेन्स युज गरेर तपाईँ महान बन्न सक्नुहुन्छ यही फिजिकल हामीहरूले चलाउन सकेनौँ हाम्रो यो दिमाग छ नि यो ब्रेन लेफ्ट र राइट छ दुईवटा छ है लेफ्ट र राइट ब्रेन हामीहरूले युज कसरी गर्ने अब त्यो लेफ्ट र राइटको ब्रेनको कुरा गर्दैछु मैले प्यासनको कुरो गरेँ तिनवटा कुरा गरेँ मैले प्यासनको कुरो गरेँ र जीवन के हो होइन मृत्यु के हो अहङ्कार के हो मैले यो दुई तिनवटा कुराहरू हाम्रो जिन्दगीको धोका के हो जीवनको सत्य कुरा के हो र जिन्दगीको कमजोर के हो र प्यासनलाई हामीले चिन्नुपर्छ भने मैले चारवटा कोटाइसकेँ अब ब्रेनको कुरा गर्दैछु हाम्रो लेफ्ट र राइट ब्रेनको कुरा गर्दैछु हामीहरू हामीसँग ब्रेन छ यो दिमाग छ यो दिमागलाई हामीले जसरी युज गर्यो नि त्यस्तै बन्छ हेर्नुहोस् तपाईँहरू यो ब्रेनलाई जे रोप्यो त्यही फल्ने अहिले त कमाउँदो छ ब्रेन हजुरहरू धेरै ठाउँ स्पेस छ धेरै बाँकी छ क्या स्पेस त्यसमा रोप्न मात्रै बाँकी यदि हजुरहरूले रोप्नु भएन भने त्यो आफै उम्रिन्छ नेगेटिभ मात्रै पोजिटिभ होइन क्या अब
तपाईँहरूले एउटा जग्गा जमिन छ, त्यो जग्गामा धान रोप्नु भएन अथवा मकै रोप्नु भएन, त्यो जग्गा जमिनले यसपालि मलाई धान रोपेको छैन, गहुँ रोपेको छैन, के उम्रिन्न त्यहाँ? दुबो पनि उम्रिन्न, पाते बोल्छ, दुबो उम्रिन्छ, त्यहाँ त नेगेटिभ कुराहरू के उम्रिन्छ, के हो यस्तै ब्रेन हो के दिमाग हो हामीहरूले, म पढ्दैन मलाई आफै आएछ, तिमीहरूको ब्रेनमा नेगेटिभ कुरा मात्रै उम्र्छ, पोजिटिभ कुरा उम्रिँदै हुँदैन क्या, त्यो कुरो बुझिरहेको। अब यो नेगेटिभ उमार्ने किन, हामीले पोजिटिभ बोट बिरुवाहरू उमार्छौँ। अब हामीहरूले पढ्छौँ, दिनभरि पढ्छौँ, रातभरि पढ्छौँ, कति पढिस् भनेर बुझ्ने होइन, कसरी पढ्यौ भनेर बुझ्ने क्या, हामी पढ्नु त पढ्छौँ नि, कति पढ्नु भयो होइन, कसरी पढिस् भन्ने कुराहरू बुझ्ने। तपाईँहरूले यदि आफ्नो जीवनमा त ब्यागभरि आफ्नोवटा बुझ्छ भन्दा बेसी छ, दिनभरि पढ्नु छ, रातभरि पढ्नु छ, तर यो ब्रेनलाई जसरी युज गर्नुभयो त्यसरी पढ्न सफल हुन्छ क्या, तपाईँहरूले टेक्निक लाएर पढ्ने हो क्या। अब कुनै कुरा याद गर्नु छ भने राइट ब्रेन युज गर्नु, लेफ्ट ब्रेन र राइट ब्रेन, लेफ्ट ब्रेन भनेको शब्द, राइट ब्रेन भनेको फ्युचर अथवा त्यो फिगर क्या, इमेज क्या। अब राइट ब्रेन र लेफ्ट ब्रेन दुइटै युज गरेर पढ्न सक्नुहुन्छ भने तपाईँको कन्ट्रोल कन्सन्ट्रेसन पावर लाएर पढ्नुहुन्छ भने त्यो याद हुन्छ छिटो। अब हामीहरूले हँसियामा साफ गरेर हँसियाले काट्यो भने एक गडा धान आधी घन्टामा काटिन्छ भने, त्यही साफ नगरेर अझ भुतो बनाएर काट्यो भने त्यो हँसियाले त्यो आधी घन्टामा गर्ने काम कति घन्टा लाग्यो, दुई घन्टा लाग्न सक्छ। अब त्यसलाई हामीले साफ गराएर काट्ने कि आधी घन्टामा काट्ने कि दुई घन्टा लाउने, साफ बनाएर काट्ने हो धान हो कि होइन भन्नुहोस् त, हो त्यो दिमाग पनि साफ बनाएर पढ्ने कि त्यही अझै भएको दिमाग पनि बोधो बनाएर पढ्ने भन्नु, त्यही किताब तपाईँले आठ घन्टा पढ्न लाग्छ तर त्यही दिमागलाई तपाईँले युज गर्न सक्नुभयो भने आधी घन्टामा पढ्छ, आधी घन्टामा ढाल्न सक्नुहुन्छ आफ्नो दिमागले। अब पढेको कुराहरू भन्दा हामीलाई देखेको कुराहरू याद आउँछ हो कि होइन, त्यो राइट ब्रेनले काम गर्छ। अब सम्झिनुहोस् तपाईँहरू आँखा सबै बन्द गर्नुहोस् त, एकचोटि आँखा बन्द गर्नुभयो, मैले जे कुरो नगर्नुहोस् भन्छु त्यो कुरो चाहिँ नसम्झिनु होला, जे कुरो सम्झिनुहोस् भन्छु त्यो कुरा सम्झिनु होला है, सबले बन्द गर्यो हो ल गर्यो होइन ल है। तपाईँहरू को मैले 1 2 3 स्टार्ट, तपाईँहरू तपाईँहरूको आमा, तपाईँहरू तपाईँको आमा नसम्झिनु होला है, तपाईँहरू तपाईँको आमा नसम्झिनु होला, नसम्झिनु होला है, आमा नसम्झिनु होला, आमा नसम्झिनु होला ल, आँखा खोल्नुहोस्, खोल्नु भयो तपाईँहरूलाई आमा सम्झिनु भयो कि भएन, भयो, किनभने तपाईँको राइट ब्रेन एक्टिभ छ क्या, ठ्याक्क देख्छ आमाको आमा। अब मैले भन्नु खोजेको कुरो तपाईँहरूलाई, मैले राजेशसँगको ठुलो फोटो भाइबोर्डमा टाँसेँ भने तपाईँहरू 3 घन्टा हेर्न सक्नुहुन्छ, वाक्क लाग्दैन लाग्थ्यो फोटो त, तर त्यो राजेशसँगले यहाँ आएर डान्स गरिदिनु भयो त 3 घन्टा 8 घन्टा हेर्न सक्नुहुन्छ। मैले भन्नु खोजेको कुरो के, त्यो फोटो भने शब्द थियो होइन, राजेशले आएर एक्टिङ गर्न थाल्यो भने हामीलाई राइट ब्रेनले मजा लिने, फिल्म हेरेको कुराहरू हामी फरक भन्न सक्छौँ, पढेको हेर उपन्यास पढेको भन भन्यो भने मर्गी आउँदो रहे, ठिक टुप्पा मात्रै आउँला, बिचको त आउँदैन। अब यत्रो स्टुडेन्ट छ अथवा यत्रो टिचरहरू छ, हजुरहरूले हाम्रो अनुहारको याद भइरहन्छ, ड्रेसको अनुहारको याद भइरहन्छ, नाउँ त प्रायः सबैले बिर्सिन्छ, अनुहार चाहिँ याद भइरहन्छ, त्यसलाई देखा देखा जस्तो लाग्यो, नाउँ त बिर्सिए या भन्छ हो कि होइन, किनभने राइट ब्रेनले त्यो नाउँ चाहिँ युज गर्दैन, राइट ब्रेनले फेस चाहिँ सम्झिरहन्छ। अब लेफ्ट ब्रेनले त्यो शब्द हुन्छ, त्यो शब्द त प्रायः बिर्सिन्छ मान्छे। मैले भन्न खोजेको कुरा, अब यसरी पढ्नुहोस् तपाईँहरू, यसरी पढ्नुहोस् कि कुनै जस्तै हाइड्रोजन, हिलियम, मिथेन, बोरोलियम, प्रोटोन, कार्बन, नाइट्रोजन, अक्सिजन, क्लोरिन, न्यून, सोडियम, म्याग्नेसियम, एल्युमिनियम, सिलिकन, फस्फोरस, सल्फर, क्लोरिन, आयरन, पोटासियम, क्याल्सियम भन्ने एउटा केमिकलको नाउँ याद गर्नु पऱ्यो भने तपाईँले यसरी पढ्नुहोस् कि हाइड्रोजन, हिलियम भनेको इमेजमा ढाल्नुहोस् क्या तपाईँहरू, त्यो साइन्सको कुरोमा नगर, नेपालीको जस्तै नाउन, सर्वनाम, क्रियापद, क्रिया विशेषण, नाम योगी, नेपाल, संयोजक भन्ने पढ्नु हो कि होइन। अब त्यो शब्दलाई नाम सर्वनाम भनेको मेरो बुवा र आमा, क्रियापद र क्रिया विशेषण भने बाहिर भाइ अनि दुई भाइ, अनि विषयाधिक र संयोजक भनेको दुई बहिनी भने तपाईँ यसरी बाउ र आमा सम्झिने बित्तिकै के याद आयो? अब
क्रियापदले क्रिया विशेषण दाई र भाई भन्ने बित्तिकै याद आयो. अब तपाईँले आफ्नो दुई भाइ अनि दुईवटा बुवा आमा त्यसरी सम्झिनुहोस् त. अस्ति मेमोरी टेस्ट हुँदाखेरि फर्स्ट हुने मान्छेहरूले आफ्नो के गर्यो हाइड्रोजन हिलो त्यो केमिकल थियो नि त्यो केमिकल बाउ आमा छोराछोरी नाति नाति यसरी एउटा इमेजमा ढाल्यो क्या. इमेजमा ढालेपछि यहाँ राइट ब्रेनमा गर्नु पर्छ लेफ्ट ब्रेनमा. तिमीहरूको लेफ्ट हात अलिक कम चल्छ हो कि होइन कसै कसैको राइट ह्यान्ड चल्छ भन्ने बित्तिकै तपाईँहरूले इमेजमा ढाल्न सक्नुभयो. रामको बाउ यस्तो थियो रामको आमा यस्तो थियो अनुहार चाहिँ याद आउँछ तपाईँहरूलाई. अब त्यो अनुहार अथवा इमेज फोटोमा अथवा त्यो एउटा एक्टिङमा ढाल्नु कुनै पनि पढ्दाखेरि कुनै पनि याद गर्दाखेरि साइन्सको होस् सोसलको होस् होइन ओबिएनटीको होस् अथवा पपुलेसन जुनै सब्जेक्ट होस् तपाईँ इमेजमा ढाल्नु मात्र इमेजमा त्यसलाई रट्छ नाम सर्वनाम क्रियापद त्यो रट्दा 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 रट्यो यादै आउँछ. तर इक्जाममा त्यही रटे कुरो भन्यो भने बिर्सिन्छ. तर आमा बालाई बिर्सिनु सक्छ इक्जाममा मैले केही बिर्सिन्छ. तर बाबामा हिँड्ने के याद हुन्छ सर भन्ने त बाबामा भने के अरे अब हेर यो कुरो हामी कहिल्यै पनि बिर्सिनु हुन्न. पढ्ने आइडिया यसरी हो. अब हेर चाहिँ हामीले पढ्ने आइडिया यसरी हो. हामीले राइट ब्रेनसँग युज गरेर पढ्यौँ भने सफल भयौँ महान भयौँ र हामीले गर्न सक्ने. अब त्यो सार्प माइन्ड भएर पढ्यौँ भने हामी आधी घन्टामा एउटा बुक पढ्न सक्छौँ. अब त्यही सार्प गरेर भएकोलाई मात्रै भाँचेर काट्न थाल्यो भने दुई घन्टा लाग्छ. दुई घन्टा नै आठ घन्टा पनि लाग्छ. त्यो चाहिँ भोकाइ हो क्या. सुवाको टाइम भन्छ नि मेमोरी पावर सुवाको टाइमले हुँदैन. तिमीहरू अगाडि आएर बोल्नु पऱ्यो भने भातको पिरो भएर भुटाने कुरा बेसी किन त भन्दाखेरि हाम्रो विद्यार्थी जीवनमा कुनै पनि प्रोग्राममा पार्टिसिपेट भएन. बोल्नु पर्ने ठाउँमा बोल्न सकेनौ डरायौँ कहिले पनि आफूमा भएको प्रतिभा देखाउन सकेनौ भने तिमीहरू महान कहिले बन्दैन. महान बन्नुको निमित्त त हामीहरूले आफूमा भएको प्रतिभा के हो त्यो देखाउने आफूमा भएको सिपहरू देखाउने प्रतिभाहरूलाई देखायो भने हामी महान बन्न सक्छौँ. हामी जुनसुकै अर्गनाइज पार्टिसिपेट भएर हामी प्रोग्रामहरू चलाउन सक्छौँ. पानीको विकास हो ल के कुरो थाहा भन्नुभयो. एउटा त हाम्रो जीवनको सबैभन्दा कमजोरी के रहेछ अहङ्कार. जिन्दगीको सबैभन्दा कमजोरी के रहेछ रे जिन्दगीको सत्य कुरो के रहेछ रे जिन्दगीको सबैभन्दा सत्य कुरो के रहेछ रे जिन्दगीको सबैभन्दा ठुलो धोका के रहेछ जीवन जीवन अथवा हामीले यत्रो धन सम्पत्ति कमाएर सबै चकत्तै छाडेर जानु छ भने सबै धोका होइन. अब र हामीहरूले सिक द प्यासन अलङ विथ द एजुकेसन भन्नुहोस् त सिक द प्यासन विलिङनेस र डिजायर भन्ने शब्द छ. जब हामी विलिङनेसबाट काम गर्छौँ नि विलिङनेस भनेको के हो इच्छा तत्परता हामीमा गर्ने जागरुकतालाई के भन्छ अब जब हजुरहरू विलिङनेस वर्क गर्नुहुन्छ तब सक्सेस हुनुहुन्छ. अब विन यु चेन्ज अदर सुड बी चेन्ज भएर एउटा कुरो थाहा राख्नु इफ यु लस्ट मनी यु लस्ट नथिङ इफ यु लस्ट युर हेल्थ यु लस्ट समथिङ इफ यु लस्ट युर क्यारेक्टर यु लस्ट एभ्रिथिङ. बुझ्नु भयो. जब हामीहरू पैसाहरू कमाउँछौँ हरायो भने त्यो केही पनि होइन फेरि कमाउँछौँ. स्वास्थ्य गडबडी भयो अस्पताल गए उपचार गर्न सकिन्छ. यदि हजुरहरूले कमाएको इज्जत गुमाउनु भयो भने कमाएर कमाइन्छ त्यो मेरो त्यो भनेको सबै थोक बिग्रिनु त्यो इज्जत थियो. र अहिले विद्यार्थी जीवनमा हामीहरू अनुशासित भएर रेस्पोन्सिबिलिटीमा रहेर डिसिप्लिनमा रहेर हामीहरूले अगाडि बढ्नु भने झट्टै त्यही भएर हजुरहरूले जानिराख्नुपर्ने कुरा तिन चारवटा छ. यसलाई कहिल्यै नबिर्सिनु होला. कुरो बुझ्नु भयो कि भएन. हजुरहरूका पनि आफ्नो प्यासन छ
नमार्नु बुझ्नु भयो बुझ्नु भयो ओके ओके थैंक यू क्लास.